दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक उद्धव सिग्देल, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। प्रचण्ड नेतृत्वको सरकार गठन भएको केही दिन भएको छ, 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने भन्ने कुरा छ, तर यही बिचमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गर्यो भन्ने कुरा सार्वजनिक भएको छ, के होला नेपाली काङ्ग्रेसको यो प्रयास यदि हो नै भनेदेखि? हो नि त्यो अर्को चाहिँ आत्मघाती चाहिँ उसको चाहिँ कदम हुनेछ। किन? जसरी चाहिँ प्रचण्डसँग चाहिँ अथवा चाहिँ नेकपा माओवादी केन्द्रसँग चाहिँ एलायन्स गरेकोले जुन खालको आज धोकाधडी भएको छ, प्रचण्डलाई राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री प्रस्ताव गर्नुको काङ्ग्रेसको अर्को नालायकी पर्नु हुनेछ। नेपाली काङ्ग्रेसले त्यो प्रयास चाहिँ सफल बनाउन सक्ला कि नसक्ला? किन नेपाली काङ्ग्रेस आफैले त सक्दैन, विभिन्न चाहिँ देशी विदेशी चाहिँ टेको लिएर चाहिँ सफल बनाउने हो। जस्तो तपाईँले देशी विदेशी टेको भन्नुभयो नि, कहाँको कस्तो टेको? होइन, टेको त अहिले जुन सरकार चाहिँ जसरी निर्माण भयो, 2-in-1 चाहिँ सरकार निर्माण भएको, त्योभन्दा फरक खालका विदेशीहरू। जस्तो यति बेला पुष्पकमल दाहाल प्रचण्डले जो विश्वासको मत अब 26 गते लिने कार्यक्रम रहेको छ, त्यसमा तपाईँले यति बेलाको समीकरणमा त्यो दायाँ बायाँ हुनसक्ने त्यो सम्भावना देख्नुहुन्छ? अहिलेको जो सत्ता समीकरण हो त्यसमा, सत्ता समीकरणमा माओवादी र एमालेमा दायाँ बायाँ हुने सम्भावना देखिँदैन, तर बाँकी अरू चाहिँ सत्ता घटकहरू जति छन् सबै भरोसायोग्य चाहिँ छैन। किन त्यस्तो लागिरहेछ तपाईँलाई? होइन, किनभने त्यो क्ल्यारिटी छैन कि, त्यो क्ल्यारिटी जस्तो रवि लामिछानेजीको पार्टीको चाहिँ राजनीतिक क्ल्यारिटी नभएकोले चाहिँ उनले कता समर्थन गर्छन् के गर्छन् भन्ने कुरा क्ल्यारिटी हुँदैन। अब जस्तो एकैछिन है, रवि लामिछाने नेतृत्वको पार्टीको कुरा गर्दा, रवि लामिछाने आफै उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ, आफै उपप्रधान तथा गृहमन्त्री रहेको व्यक्ति उहाँले नेतृत्व गरेको पार्टीले पुष्पकमल दाहाल प्रचण्ड आफै सरकारमा सहभागी रहेको यो अहिलेको गठबन्धनको जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई विश्वासको मत नदिनु होला, त्यति आशंका गर्न सकिन्छ? विश्वासको मत दिनुभन्दा एक घन्टा अगाडि राजीनामा दिएर बाहिर निस्किनु पनि त सक्नुहुन्छ नि, अनि त्यसपछि विश्वास नदिने मत नदिन सक्नुहुन्छ, त्यस्तो हरेक सम्भावनाहरू रहन्छन् कि। जस्तो के देखिरहनु भएको छ, जस्तो अलि विस्तृतमा कुरा गर्दा, तपाईँ रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी यता राप्रपा जसलाई त प्रधानमन्त्रीको अफर नै आएछ भन्ने सुनिन्छ, यी लगायतका दलहरू जो त्यति भरोसायोग्य छैनन् भनेर तपाईँले भन्नुभयो नि, के देख्नुहुन्छ? अलिकति विस्तृतमा कुरा गरिदिनुहोस् त। मैले खास गरी के हो भन्दाखेरि चाहिँ एउटा स्वाभाविक प्रक्रिया चाहिँ के हुन्थ्यो त भन्दाखेरि चाहिँ जुन हिजोको गठबन्धन थियो नि, आजको गठबन्धन होइन, हिजोको गठबन्धन कन्टिन्यू गरेको भएदेखि त्यो स्वाभाविक प्रक्रिया अन्तर्गत चाहिँ जान्थ्यो होइन, तर आज गठबन्धन चाहिँ नयाँ निर्माण हुँदै गर्दाखेरिमा चाहिँ जुन हिसाबले हिजो चाहिँ प्रिपोल एलायन्स गराइएको थियो, त्यो प्रिपोल एलायन्स भत्किँदै गर्दाखेरिमा चाहिँ नेपाली काङ्ग्रेस लगायतको चाहिँ त्यो गठबन्धनका चाहिँ अरू शक्ति र त्यो गठबन्धन निर्माण गरिदिने चाहिँ जुन विदेशी शक्ति हो, त्यो विदेशी शक्ति चाहिँ यो नयाँ बनेको गठबन्धनसँग चाहिँ निकै नै चाहिँ एक हिसाबले भने आगो थियो कि, त्यसले गर्दाखेरि उसलाई चाहिँ कमजोर बनाउनको लागि, उसलाई ढाल्नको लागि चाहिँ उसले सकेसम्म चाहिँ आफ्नो तागत त प्रयोग गर्छ नै, त्यसले गर्दाखेरि त्यो तागत प्रयोग गर्ने भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ रविजी त्यो निशानामा पनि पर्न सक्छन्। जस्तो आज मात्रै चाहिँ विभिन्न चाहिँ सञ्चार माध्यमहरू के आएको छ भन्दाखेरि चाहिँ रवि लामिछानेजीको चाहिँ जुन नागरिकता विवाद हो, त्यो नागरिकता विवादलाई चाहिँ के गयो त भन्दाखेरि एउटा चाहिँ अदालतले निर्णय गर्ने प्रक्रियामा पुगेको भन्नेसम्मको स्थिति आएको छ। त्यो के हो त भन्दाखेरि चाहिँ कहीँ न कतै रविजी चाहिँ नागरिकताको चाहिँ प्रसङ्गमा चाहिँ चुक्नु भएको छ, जसले गर्दाखेरि उहाँलाई त्यसले पनि चाहिँ धेरै हदसम्म चाहिँ कतातिर जाने नजाने भन्ने कुरालाई चाहिँ निर्धारण गर्ने भएको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ रविजीको पनि त्यति धेरै भर छैन। अरू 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 दलहरूको नि सरकारमा रहेका, अब अन्य सरकारमा रहेका दल त राष्ट्रिय प्रजातन्त्र पार्टी हो, राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ सम्भवतः बाहिरबाट पनि समर्थन गर्न सक्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले पुष्पकमल दाहाल प्रचण्ड प्रचण्डको नेतृत्वलाई बाहिरबाट समर्थन समर्थन। तपाईँ के देख्नुहुन्छ, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी जसलाई यति बेला प्रधानमन्त्रीको अफर आएछ नेपाली काङ्ग्रेसका तर्फबाट भन्ने सुनिएको छ होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो प्रधानमन्त्री पद स्वीकार्ने गरी नेपाली काङ्ग्रेसको त्यो गठबन्धनमा अब ऊ अगाडि बढ्ला या होइन, अस्ति राष्ट्रपतिकोमा गएर पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउनका लागि भनेर आफै गइयो होइन,
अब यसैलाई चाहिँ बलियो बनाएर जानुपर्छ भनेर सोच्ला। राजेन्द्र लिङ्गदेनले निर्णय गर्दै गर्दाखेरि कुसुमल दाहाल प्रचण्डलाई सहजरूपमा समर्थन गरे त होइन नि, उनले सुरुमा चाहिँ समर्थन गर्दै गर्दाखेरिमा निर्णय गर्दै गर्दाखेरि उनले के स्थिरताको पक्षमा चाहिँ निर्णय भनेर भनेको थियो कि, अब फेरि आफू प्रधानमन्त्री हुने चाहिँ अवसर पाए भनेर चाहिँ अब फेरि अस्थिरतातिर जाने भन्ने कुरा चाहिँ नैतिक रूपमा पनि चाहिँ सम्भवतः लाग्छ। राजेन्द्र लिङ्गदेन जस्तो नैतिक चाहिँ पात्रले त्यो गर्दैन होला जस्तो लाग्छ। तर नेपालको राजनीतिमा चाहिँ भन्न सकिने स्थिति छैन, किन भन्दाखेरि नेपालका राजनीतिहरू कुनै विचार दर्शन सिद्धान्तबाट राजनीति नगर्ने र अनि त्यसपछि गएर चाहिँ यो एउटा सत्ता राजनीति मात्रै गर्दाखेरि को कति बेला चाहिँ अगाडि आउँछ कति बेला चिप्लिन्छ केही पनि ठेगान हुँदैन, यो चाहिँ एउटा अनौठो कुरा। यो 26 गतेको दिन जस्तो के हुनसक्ला यसो हेर्दा, जस्तो कतिपयले के भनेका छन् भनेदेखि यो सत्ता राजनीतिमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निकै माहिर खेलाडी हो, अहिले जसरी आफ्नो गठबन्धनबाट प्रचण्ड फुत्किएर अर्को गठबन्धन बनाएर त्यहाँबाट प्रधानमन्त्री बन्नुभएको छ, उहाँ यो अवस्थामा देउबा रिसले मुरमुरिनु भएको छ, सांसद किनबेच होइन लगायतका ती विभिन्न खेलहरूका विषयमा उहाँलाई राम्रोसँग थाहा छ, केही सत्तापक्षकै सांसदहरू पनि त्यो दिन संसदमा उपस्थित हुन नसक्ने विभिन्न कारण देखाएर कोही बिरामी कोही के भनेर पनि यो सम्भावना पनि छ भनेर भन्छन्। यी लगायतका होइन तपाईँ 26 गतेका केही परिदृश्य यति बेला आकलन गर्न सक्नुहुन्छ? आकलन धेरै गर्न सकिन्छ, तर एउटा कुरा के भने यो सरकार पनि त्यसै बनेको छैन, यति कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। देउवाले जुन शक्तिको आडमा उहाँले चाहिँ त्यो खालको चाहिँ कुराहरू चाहिँ यदि गर्छु गर्नुहुन्छ भन्ने उहाँलाई लाग्छ भने चाहिँ अर्को शक्ति पनि त्यति नै ठुलो आड लिएर बसेको छ। त्यसले गर्दाखेरि नेपालको राजनीतिलाई त तपाईँहरूले यो धरातलसम्म ल्याइदिनु भयो कि चाहिँ देउवा प्रचण्ड ओलीजीहरूले कि नेपाली जनताले निर्णय गरेको कुरालाई पनि तपाईँहरू उल्ट्याउने सामर्थ्य राख्नुहुन्छ। त्यसर्थ त उल्ट्याउने क्रममा चाहिँ आज देवाजीले उल्ट्याउनु भयो भने भोलि फेरि अर्को एक महिनापछि अर्कोले उल्ट्याउने स्थिति आउनसक्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो कच्चा काम चाहिँ नेपाली काङ्ग्रेसले गर्छ जस्तो चाहिँ लाग्दैन। यति बेला जो प्रयास त भइरहेछ भन्ने सुनिन्छ नि, ल तपाईँले भने जस्तो कच्चा काम नै हो भने पनि त्यहाँबाट के नेपाली काङ्ग्रेस ब्याक हुन्छ होला या अहिले आइरहेका समाचारहरूमा सत्यता छैनन् होला? होइन, अहिले आइरहेको समाचारमा मलाई त्यति धेरै सत्यता लाग्दैन। राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्न सक्ने त्यो सम्भावना छैन, अहिले सम्भावना छैन। तर त्यो त झन् त्यो नेपाली काङ्ग्रेसले स्वीकार गर्नै नसक्ने कुरा हो। कुसुमल दाहाल प्रचण्डसँगै चाहिँ आफू प्रिपोल एलायन्स गरेकोलाई चाहिँ त प्रधानमन्त्रीमा स्वीकार गर्न नसक्ने काङ्ग्रेसले, अनि राजेन्द्र लिङ्गदेन चाहिँ अर्को चाहिँ एलायन्सबाट चुनाव लडेकोलाई प्रधानमन्त्री स्वीकार गर्छ भन्ने मलाई लाग्दैन। तर आफूलाई धोका दिएका प्रचण्डलाई कुनै ढङ्गले बदला लिनतिर नेपाली काङ्ग्रेस लाग्दैन होला नेपाली काङ्ग्रेस अब प्रचण्डलाई बदला लिनेतिर लाग्यो भने अनि उसले आफ्नो चाहिँ कन्स्ट्रक्टिभ चाहिँ विपक्षीको चाहिँ जुन भूमिका हो त्यो भूमिका पनि खुस्किन सक्छ। त्यसले गर्दाखेरि काङ्ग्रेसलाई पनि त्यति सहज छैन। काङ्ग्रेसको आफ्नो जुन आन्तरिक किचलो छ त्यो आन्तरिक किचलोलाई चाहिँ साम्य पार्नको लागि चाहिँ त्यो यस्तो देउवाको अस्त्र हुनसक्ला, तर त्यो काङ्ग्रेसले आफूलाई पहिला ठिकठाक गरेर अनि त्यतातिर लाग्दाखेरि राम्रो हुने हो। यदि त्यस्तो चाहिँ गर्ने हो भने सायद काङ्ग्रेसलाई त्यो आत्मघाती काम नै हुन्छ। भनेपछि नेपाली काङ्ग्रेसले जो प्रयास यति बेला गरिरहेछ भन्ने बजारमा जो हल्ला छ, यदि यो सत्य हो भनेदेखि नेपाली काङ्ग्रेसले आफ्नै खुट्टामा आफैले बन्चरो हाने जस्तो हुनेछ? त्यो त डेमोक्रेसीमा धेरै नै लङ टर्म इम्प्याक्ट पर्ने खालको काम हुन्छ, लामो असर गर्छ त्यसले। जस्तो के भने तपाईँको व्यवस्थामाथि नै सङ्कट आउन थाल्छ त्यो अवस्था भनेको चाहिँ, किनभने कुनै पनि सरकार बन्दै गर्दाखेरिमा चाहिँ विश्वास मत नपाउने भन्ने चाहिँ त अहिलेसम्मको स्थिति त देखिँदैन नि। त्यहाँनिर त विभिन्न चाहिँ खेलहरूले चाहिँ त्यो विश्वास मत प्राप्त गर्न नसकेको स्थिति मात्रै रहन्छ नि। त्यो अवस्था भनेको के हो त भन्दाखेरि नेपालको राजनीतिमा नेपालको राजनीतिक दलहरूको चाहिँ त कुनै विश्वसनीयता हुँदो रहेछ भन्ने कुराहरू त्यहाँबाट पुष्टि हुन्छ नि त। अब 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउनु भएन भनेदेखि त्यसपछिको अवस्था के देख्नुहुन्छ तपाईँ? विश्वासको मत पाउनु भएन भने नयाँ सरकार बन्छ त्यसपछि त, त्यो एउटा काङ्ग्रेस नेतृत्वमै बनियो नि त सरकार त। जस्तो अहिलेको जो संवैधानिक व्यवस्था अनुसार अहिले जुन धारा अन्तर्गत सरकार बनेको छ त्यस पछाडिको अर्को धारामा प्रवेश गरिहाल्छ सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्री हुन्छ, नेपाली काङ्ग्रेसको सभापति देउवा नै फेरि प्रधानमन्त्री हुनुहुन्छ होइन। तर यति बेला जो राप्रपालाई प्रस्ताव गरिएको भन्ने छ नि, जस्तो सहज रूपमा ल अहिलेको गठबन्धन भत्क्यो मान्ने विश्वासको मत पुष्पकमल दाहाल प्रचण्डले पाउन सक्नु भएन भनेदेखि त्यसपछि सो त
सर्वाधिक दोबारा प्रधानमन्त्री भनेपछि त अहिले राजेन्द्र लिङ्गदनलाई प्रधानमन्त्रीको जो प्रस्ताव भनिए पनि उहाँ प्रधानमन्त्री बन्न त कठिन छ नि हैन अर्को गठबन्धन बन्यो भने पनि राष्ट्रपतिले चाहिँ सोझै के हो भन्दाखेरि चाहिँ दुई बमोजिमको क्षेत्र संविधानको धारा क्षेत्र दुई बमोजिमको सरकारले विश्वास मत प्राप्त गर्न नसकेपछि त सोचा तिनमा जान्छ त अभ्यास हामीले गरिसक्यौँ 63 अन्तर्गत देउबा प्रधानमन्त्री बन्नुहुन्छ त्यसले गर्दा त्यहाँनिर राजेन्द्र लिङ्गदनलाई प्रधानमन्त्री बनाउने कुनै धारै छैन अहिलेलाई जस्तो यस्तो सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न अहिले विश्वासको मत चाहिँ दिने होइन विश्वासको मत प्राप्त गरिसकेपछि केही खोजे थापेर केही समय पछाडि राप्रपा र अन्य दलहरूले अब यो सरकारलाई हाम्रो विश्वास छैन भनेर उनीहरू बाहिरियो भनेदेखि फेरि विश्वासको मत त लिनु पऱ्यो हो त्यस्तो अवस्था त्यो अवस्थामा त फेरि 72 अन्तर्गत नै सरकार बन्ने होला त्यो अवस्थामा चाहिँ अब होइन विश्वासको मत लिन नसकेको अवस्थामा चाहिँ त्यो अवस्थामा राष्ट्रपतिको भूमिकामा भर पर्छ दलहरूले गएर राष्ट्रपतिलाई 72 बमोजिम हामीले फेरि बहुमत लिएर आयौँ भनेर राष्ट्रपतिलाई कन्भिन्स गर्नुपर्ने हुन्छ अनि त्यो अवस्थामा चाहिँ सम्भव हुन्छ तर अहिले चाहिँ तत्काल चाहिँ यो सुरुकै चाहिँ विश्वास मत प्राप्त नगरेसम्म राष्ट्रपति चाहिँ सोझै चाहिँ क्षेत्रको चाहिँ चारमा जा प्रवेश एउटा सरकार बन्ने या भत्किने एउटा कुरा भयो होइन यदि पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिन सक्नु भएन भनेदेखि यसका इम्प्याक्टहरू चाहिँ के हुन सक्छन् होइन विश्वास मत लिन सक्नु भएन भने त्यसको इम्प्याक्ट लामो पर्छ पहिलो इम्प्याक्ट के हुन्छ भन्दाखेरि चाहिँ एक कुनै न कुनै रूपको चाहिँ द्वन्द्व चाहिँ देशमा सुरु हुन्छ कुनै न कुनै खालको द्वन्द्व जस्तो कस्तो होला के हो त्यो द्वन्द्व कस्तो हो भन्दाखेरि चाहिँ तपाईँको कुनै पनि चाहिँ समूहलाई मानौँ न नागरिक उन्मुक्ति पार्टी छ नि नागरिक उन्मुक्ति पार्टी जस्तै तपाईँको चाहिँ तराई मधेसबाट चाहिँ मधेसीहरूको कतिपय मुद्दाहरू छन् आदिवासी जनजाति मुद्दा कुनै समूह चाहिँ बाहिर निस्किन सक्छ र अनि त्यसले चाहिँ एउटा हिंसात्मक जस्तो अमेरिकन चाहिँ रणनीतिक स्ट्राटेजीमै 2018 के भनिएको थियो भन्दाखेरि नेपालमा चाहिँ यो इस्लामिक आतङ्कवादको हमलाको खतरा छ भनेर उसले जुन कुराहरू राख्यो नि त्यो के हो भने त्यस्तो खालको चाहिँ स्थितिहरू निर्माण हुने कुराहरू हुन् त्यसले गर्दाखेरि सहज परिस्थिति चाहिँ हुँदैन यति छिटो छिटो हामीले चाहिँ सत्ता खेल चाहिँ गर्न थाल्यौँ भने चाहिँ तपाईँको के भने पिपुलमा थप निराशा हुन्छ र त्यहाँबाट चाहिँ विद्रोहको स्थितिहरू आउन सक्छ त्यसले गर्दाखेरि विद्रोहको लागि चाहिँ रेडी छ पृष्ठभूमि रेडी छ मात्रै के हो भने नि यो दलहरूलाई एक अवसर दिएको मात्रै हो नि त होइन भने चाहिँ त सम्हाल्न नसक्ने होइन यो लोकतन्त्र लोकतान्त्रिक भविष्य संविधानहरू भनेको चाहिँ त परको कुरा हुन जानेछ हामी यहाँसँगको यो कुराकानीको अन्त्य अन्त्यतिर छौँ जस्तो के कारणले नेपाली काङ्ग्रेसले चाहेर पनि राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्न सक्नुहुन्न यहाँको रिडिङ त प्रधानमन्त्री बन्न सक्नुहुन्न भन्ने नै छ होइन अलिकति विस्तृतमा भनिदिनुहोस् त के कारणले नेपाली काङ्ग्रेसले चाहेर पनि राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्न सक्नुहुन्न पहिलो कुरा चाहिँ नेपाली काङ्ग्रेसले चाहँदैमा प्रधानमन्त्री हुने भएदेखि चाहिँ त नेपाली काङ्ग्रेस आफै प्रधानमन्त्री हुन्थ्यो पहिलो कुरा चाहिँ उसको चाहिँ त्यो अङ्क छैन चाहना छैन बहुमत नै पुर्याउन सक्ने अवस्था छैन पहिलो कुरा चाहिँ बहुमत भोलि के हो भन्दाखेरि ल एकछिन नमानौँ राजेन्द्र लिङ्गदेनलाई समर्थन गर्दै गर्दाखेरिमा भोलि अरू चाहिँले समर्थन गरिदिएन भने काङ्ग्रेस र राजेन्द्र लिङ्गदेनको सम्भव हुन्छ हुँदैन अङ्क गठन चाहिँ पुग्दैन दोस्रो नेपाली काङ्ग्रेस अहिले जो आफूलाई चाहिँ रूपान्तरणको चाहिँ प्रक्रियामा लिएर आएको भनेको छ इस्युज र एजेन्डाका हिसाबले चाहिँ स्वीकार गर्नै सक्दैन बुरु कम्युनिस्टहरूलाई स्वीकार गर्छ काङ्ग्रेसले तर हिजोको चाहिँ परम्परागत शक्तिलाई आज काङ्ग्रेस स्वीकार गर्न सक्ने अवस्थामा छैन किन अहिले यो कार्ड फाल्यो होला त नेपाली काङ्ग्रेसले होइन सत्ता गठबन्धन चाहिँ ढाल्न सकिन्छ कि भन्ने होला नि त त्यो कार्ड त फाल्छ नि त्यो स्वाभाविक हो नि विपक्षीले कार्ड फाल्नु भनेको र त्यसभित्र चाहिँ भित्र अरू खेलहरू पनि हुनसक्छन् जुन कुरा बाहिर आइ नआइसकेका बाहिर आइसकेका छैनन् त्यसले गर्दा एउटा त्यो कार्ड खेल्नु भनेको चाहिँ दाहाललाई चाहिँ अलिकति चाहिँ सचेत गराउनु हो र अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यति बेला कार्ड खेलिएन भने भोलि बार्गेनिङ गर्न पाइँदैन भोलि त के छ भन्दाखेरि संवैधानिक अरू पदहरूमा पनि तपाईँको यो नि बार्गेनिङका इस्युहरू छन् कि यहाँनिर सत्ता भागवण्डाका इस्युहरू छन् विपक्षीमा बसे पनि चाहिँ राष्ट्रपति अथवा सभामुख चाहिँ एउटा चाहिन्छ भन्ने अब त त्यसपछि गएर अरू बार्गेनिङका इस्युजहरू पनि हुनसक्छन् त्यो भने अर्को के भने साँच्चै नै चाहिँ यदि यो गरेको हो भने चाहिँ सत्ता त सम्पूर्ण रूपमा जान लाग्यो भनेपछि होइन सत्ता त जसरी पनि जोगाउनै पर्छ भनेर
ठुला राजनीतिक दलमा बीचमा चाहिँ नि केही खालका कुराहरू पनि हुन सक्छन् जुन कुराहरू चाहिँ एकैचोटि फेरि त्यो परिणाम आइसकेपछि हामी थाहा पाउँछौँ होइन त्यो भन्दा अगाडि चाहिँ कुनै खेलोमेलो पनि भएको हुनसक्छ राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्न नसक्ने यति बेला अर्को आधार भनेको अघि यहाँले भन्नुहुन्थ्यो अहिलेको संविधानको धारा हो एकपल्ट दोहोऱ्याइदिनुहोस् त तपाईँ अङ्कगणित र त्यो धाराको विषय होइन धाराको विषय के हो भने यो सरकार चाहिँ राष्ट्रपतिले जुन 7 दिनको समय दिनुभएको थियो नि राष्ट्रपतिले 7 दिन समय दिएकोमा चाहिँ अन्तिम आवरणमा गएर यसले सरकार बनाएको हो त्यस कारण चाहिँ संविधानको धारा 76 दुई बमोजिम यो सरकार निर्माण भयो यदि यो सरकारले विश्वासको मत लिन सकेन भने राष्ट्रपतिले त्यहाँनिर चाहिँ सोविवेक प्रयोग गर्न सक्नुहुन्छ एउटा के हो भन्दाखेरि फेरि दलहरूलाई चाहिँ एक हप्ताको समय दिएर चाहिँ धारा 76 दुई बमोजिम किनभने यहाँ स्थिति कस्तो छ भनेर भन्दाखेरि चाहिँ त्यो राष्ट्रपतिले सोविवेक प्रयोग गर्नको लागि पनि चाहिँ तपाईँको कम्तीमा पनि चाहिँ सरकार चाहिँ एक महिनाभित्रमा निर्माण भइसकेको हुनुपर्छ भन्ने छ नि सरकार त निर्माण भयो तर चाहिँ राष्ट्रपतिलाई पनि चाहिँ सुविवेक प्रयोग गर्दै गर्दाखेरिमा पनि उहाँलाई संवैधानिक अप्ठ्यारो के हुन्छ भन्दाखेरि चाहिँ अर्को धारा त तयार छँदैछ नि त त्यसले गर्दाखेरि चाहिँ 76 3 बमोजिमतिर चाहिँ जान्छ यो अब यो धारामा फर्किँदैन भनेपछि त्यसो भए यति बेलाको बलियो अर्को सम्भावना भनेको फेरि देउबा नै प्रधानमन्त्री छब्बिस गते पछि एउटा सम्भावना त्यो विश्वासको मत यदि पुष्पकमल दाहाल पाउनु भएन भने स्वतः देउबा प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनको सम्भावना छैन छँदैन त्यसभन्दा पछाडि अरू केही खेल भयो भनेदेखि एउटा कुरा न त्योभन्दा पछाडि खेल के हुनसक्छ भन्दाखेरि चाहिँ अहिले तत्कालको लागि तुरुन्तै चाहिँ देउबा प्रधानमन्त्री हुने होइन त्यसपछि गएर पछि चाहिँ संविधानको चाहिँ धारा 76 5 बमोजिम संसदको कुनै एउटा सदस्य पनि प्रधानमन्त्री हुने भनेर चाहिँ जुन धारा राखिएको छ त्यो अन्तर्गत चाहिँ राजेन्द्र लिङ्गदेनसँग त्यो सहमति पनि हुनसक्छ अहिलेको लागि नभएर पछिको लागि चाहिँ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हस् यहाँलाई पनि यो जुन मौका दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद